आज ललिता निवासमा अनौठा किसिमको नाटक भयो। ठुला तस्कर के भ्रष्टाचारीका नायकीहरूलाई अदालतले पक्राउ छानबिन गर भन्दाखेरि छानबिन गर्दैन। अब अहिले सङ्गठित अपराधमा मुद्दा को म्याद थप गरिन्छ, 60 दिनसम्म करिब करिब राखिन्छ, थुनामा राखिन्छ। अहिले के मिलोमे त भयो, के लेनदेन मिल्यो? अहिले उनीहरूलाई सङ्गठित अपराधबाट होइन, उनीहरूलाई कृत्यमा मुद्दा चलाउने काम भएको छ। यदि कृत्य थियो भने किन 60 दिनसम्म थुनामा राख्नु पर्यो? किन अदालतले म्याद थप गर्नु पर्यो? र आज किन कृत्यमा चलाउनु पर्यो, मुद्दा चलाउने काम भयो? यसमा लेनदेन होइन भने सरकार यसको स्पष्ट र चित्तबुद्ध जवाफ दिनुपर्छ। र सिआइबीले यस प्रकारले दुरुपयोग गर्न पाइँदैन सभा महोदय। यसमा हामी प्रतिपक्षको गम्भीर रूपमा हामीले यसमा आपत्ति व्यक्त गर्न चाहन्छौँ र पारदर्शी ढङ्गले छानबिन होस् भन्ने कुरा पनि हामी माग गर्न चाहन्छौँ। यति मात्र होइन, अहिले जति पनि भ्रष्टाचारका काण्डहरू छन् एक एक गरेर फाइल खोलौँ। गिरिवर्धर टी स्टेटको कुरा उठेको छानबिन गरौँ। अहिले कैलालीको टिकापुरको जग्गाको कुरा उठेको छानबिन गरौँ। यहाँ अन्य वाइट बडी न्यारो बडी ओम्नी यति जेसुकै काण्डहरू हुन्, जति पनि प्रसङ्ग उठेका छन् यी सबै विषयमा सरकारले इमान्दारितापूर्वक छानबिन गरेर दोषीहरूलाई कारवाही गर्ने वातावरण बन्नु पर्यो। हामी त्यो माग गरिरहन चाहेका छौँ सभा महोदय। त्यस कारणले गर्दा सरकार अहिले यहाँ यो मुलुकमा सुशासन दिन होइन। आज 310 जनाभन्दा बढीहरूलाई कृत्यमा मुद्दा दर्ता गराएर अब ललिता निवासमा सबै मान्छेलाई एकैचोटि उन्मुक्ति दिने यस्तो अन्यलको स्थिति सिर्जना गर्दैछ।